नमस्कार, जापान यात्राको यस छैटौँ श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत छ। आजको यस श्रृङ्खलामा हामी टोकियोबाट माउन्ट फुजी अर्थात् जापानकै सबैभन्दा सर्वोच्च शिखर माउन्ट फुजीको यात्रा तय गर्दछौँ। टोकियोबाट करिब 132 किलोमिटर दूरीमा रहेको यस माउन्ट फुजी जापानको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थल हो, जसको यात्रा वृत्तान्त आजको बसाइमा हामी पस्किनेछौँ। गुड मर्निङ, नमस्ते। आज हामी माउन्ट फुजी जाँदैछौँ। माउन्ट फुजी जानुभन्दा अगाडि हामी अब यो अहिले पार्किङमा सानो ब्रेकफास्टको लागि रोक्छौँ। अब हामी करिब 1 घन्टा 23 मिनट देखाएको छ म्यापमा, पश्चात यो हामी चाहिँ माउन्ट फुजी पुग्नेछौँ। जापानको एउटा महत्त्वपूर्ण विशेषता भनेको त्यहाँको अनुशासन र सेल्फ सर्भिस हो। यो चाहिँ सेल्फ सर्भिस अन्तर्गत होटेलमा आफूले के खाने भनेर चाहिँ हामी टोकन लिँदैछौँ। डिजिटल माध्यमबाट टोकन लिन सकिन्छ र यो टोकन लिएर त्यही माध्यममा डिजिटल माध्यमबाट पैसा बुझाउन सकिन्छ र पैसा बुझाए पश्चात त्यो टोकन चाहिँ हामीले किचनमा अटोमेटिक जान्छ र आफ्नो अर्डर तयार भइसकेपछि आफ्नो टोकन नम्बर अनुसार त्यहाँ किचनमा रेडी हुन्छ नि, आफू लिन गएपछि त्यो खाना लिन सकिन्छ। एकदमै राम्रो छ, यसबाट स्टाफ बचत पनि हुनुभयो, समय बचत हुनुभयो। एकदमै राम्रो लाग्यो मलाई यो सिस्टम चाहिँ। ट्याक्सी यात्राबाट टोकियोबाट माउन्ट फुजी जानुपर्दा करिब 2 घन्टा 15 मिनटको यात्रा भए तापनि हामीले करिब 45 मिनटको यात्रा तय गरिसकेका थियौँ र 45 मिनटको यात्रा पश्चात हाम्रो खाजा ब्रेक भएको थियो। अब हाम्रो 1 घन्टा 34 मिनटको मात्र यात्रा बाँकी थियो र यात्रा वास्तवमै सुन्दर थियो। जापानका पहाडी भूभाग देखिने सुन्दर गाउँहरू छिचोल्दै हामी अगाडि बढिरहेका थियौँ। यात्रा बाटोघाटोदेखि त्यसका विकासका कुराहरू आफैमा सुन्दर थिए। अर्को ती सुन्दरतामा अझै मनमोहक भनेको चाहिँ त्यहाँको जङ्गली परिवेश थियो। जङ्गल चाहिँ पुरै कलमी गरेको टाइपको, हेर्दै हेरिरहँ जस्तो जङ्गलै कलमी गरेर एउटा आकर्षण जङ्गल बनाइएको थियो, जुन चाहिँ आफैमा सुन्दर पक्ष थियो। रमाइला गाउँहरू, ठुला ठुला फ्राकिला बाटा, एकदमै सफा र बाटाको छेउमा हिउँ छेउमामा चाहिँ हिउँ जमेको, त्यो जुन चाहिँ जो कोहीलाई पनि लोभ्याउन सकिने प्रकृतिको थियो जुन यात्रा, जुन भुल्न नसकिने एउटा अविस्मरणीय यात्राको रूपमा हामी माउन्ट फुजीको यात्रालाई पनि म लिन चाहन्छु। समुद्र सतहबाट 3776 मिटर उचाइमा रहेको माउन्ट फुजी जापानको सर्वाधिक अग्लो चुचुरो पनि हो। ज्वालामुखी विस्फोटबाट बनेको यस प्राकृतिक पहाड 22 जुन 2013 विश्व सम्पदा सूचीमा पनि सूचीकृत गरिएको थियो। जापानको राजधानी टोकियोबाट जम्मा 132 किलोमिटर दूरीमा रहेको यस माउन्ट फुजी जापान गन्तव्यको एउटा प्रमुख आकर्षणको केन्द्रबिन्दु रहेको छ।
ठुला ठुला बाटा र बाटाको छेउछेउमा जमेको हिउँले हामीलाई माउन्ट फुजीले पुऱ्याइरहेको थियो। हामी करिब एमाकारा भन्ने ठाउँमा पुग्दा त हामी माउन्ट फुजीको फिर्दैमै पुगेको आवाज हुन्थ्यो, तर पर्यटकहरूलाई हेर्न सजिलो होस् भनेर माउन्ट फुजीको त्यो जुन फेरिवेस छ त्यसलाई सडकले घुमाएर बनाइएको रहेछ, जस कारणले हामी चारै दिशाबाट माउन्ट फुजीलाई सडकको माध्यमबाट नै हेर्न सकिन्थ्यो। हामी 1 मार्चमा पुगेका थियौँ, त्यो जुन दिन चाहिँ अघिल्लो दिन 1 मार्चमा माउन्ट फुजी घुम्नको लागि गएको थियौँ। अघिल्लो दिन ठुलो मात्रामा हिउँ परेको कारणले चाहिँ हामी माउन्ट फुजीकोमा जुन हाइकिङ गर्न पाइन्छ थोरै मात्रामा त्यो चाहिँ गर्न पाएनौँ। हामी 24 किलोमिटर ओरै फुजिसानमा रोकिन पऱ्यौँ र फुजिसानबाट हाम्रो एकछिन हिउँ खेल्यौँ र हामीले माउन्ट फुजीको दर्शन गऱ्यौँ र माउन्ट फुजीलाई राम्रोसँग अझै मजाले हेर्न नपाएपछि त्यहाँको स्थानीय लोकललाई सोद्धाखेरि चाहिँ एमाकुरा भन्ने ठाउँमा जानुहोस् भनेर हामीलाई सन्देश प्राप्त भयो र हामी एमाकुरा अर्थात् 241 सिँढी चढेर हामी एमाकुरा भन्ने ठाउँमा पुग्न सकिन्छ र हामी एमाकुरा भन्ने ठाउँतर्फ अगाडि बढ्यौँ। माउन्ट फुजी पुग्न 24 किलोमिटर ओर चाहिँ फुजी साबु लाइन छ, त्यहाँसम्म चाहिँ सहज रूपमा चाहिँ जस्तो सुकै परिस्थितिमा पनि हामी 4-5 भेहिकल लिएर जान सकिन्छ। त्यस पश्चात चाहिँ समय परिस्थितिअनुसार हिउँ कति परेछ त्यो अनुसार परिस्थितिअनुसार हामी जान सकिन्छ र हामी 1 मार्चमा गएका थियौँ। अघिल्लो दिन अत्याधिक मात्रामा हिउँ परेको कारणले हामी 24 किलोमिटर ओरे रहन पऱ्यो र हामी एकछिन त्यहाँबाट माउन्ट फुजीको दर्शन जुन सोचे अनुरूप नभए पश्चात एमाकुरा भन्ने ठाउँतर्फ फेरि हामी पुनः हाम्रो गाडी फर्काएर एमाकुरा जानको लागि अगाडि बढ्यौँ, जुन दृश्यबाट हामी करिब 3 किलोमिटर पर चाहिँ एमाकुरा पुग्न सकिन्छ। एमाकुरामा एउटा मन्दिर छ अनि मन्दिरको दर्शन पनि गर्न पाइने, अलिकति 241 सिँढी चाहिँ चढ्न पनि पाइने, त्यसबाट र माउन्ट फुजीको दृश्य चाहिँ मजाले देख्न सकिने भएको कारणले एउटा फोटो राम्रो आउने ठाउँ भने ठाउँ रहेछ, त्यस कारणले हामी एमाकुरा गयो र एमाकुरा गएर मैले सेल्फी लिन थालेँ। हामी अहिले माउन्ट फुजीमा छौँ, माउन्ट फुजीबाट यो अहिले यो मन्दिर चाहिँ के दाइ हेर्न पाइन्छ यसरी यामाकुरामा गएर मन्दिरको दर्शन पश्चात माउन्ट फुजीको दर्शन पश्चात आजको यात्राको पहिलो भाग चाहिँ हामीले यहीँ टुङ्गायौँ र यो दोस्रो भाग चाहिँ हामी माउन्ट फुजीबाट हाकुने यात्रा तय गर्छौँ। त्यस कारणले अब त्यस पश्चात चाहिँ हामी एकछिन कफी ब्रेकको लागि कफी सप खोज्दै हामी हाकुनेको यात्रातर्फ अगाडि बढ्यौँ। भिडियोको अन्तिमसम्म रहेर मलाई साथ दिनुभएको सम्पूर्णमा धन्यवाद दिन चाहन्छु र अर्को बसाइमा हामी माउन्ट फुजीबाट हाकुनेको यात्राको यस अर्को विशेष एपिसोड लिएर आउनेछौँ, त्यो हेर्न नछुटाउनु होला, डिस्क्रिप्सन लिङ्कमा राखिदिनेछु भन्दै बिदा आजको बसाइबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।